क्यानो एभरेज टिम थियो होइन, प्रब्ली अब ठुलो टिम डिपार्टमेन्टल टिम हेर्ने कम्पेरिजनमा हो भनेदेखि नो बिग नेम्स, तपाईँ एकजना मात्रै होइन सेम फाइनल पुग्न सफल हुनुभयो, ओभरअल कस्तो भयो त? ठिकै छ, तर स्टिल अब धेरै कुराहरू सिक्न गर्न बाँकी छ होइन, अब यङ साइड छ होइन, कतिजना प्लेयर्सहरूको फर्स्ट टाइम छ यो बिग भनौँ न यस्तो प्लेटफर्ममा होइन, त्यसैले गर्दाखेरि सबैजनालाई त्यो एक्सपोजर अझ चाहिन्छ जस्तो लाग्छ होइन यो लेभलमा अझ, र यदि उहाँहरू अझ राम्रो तरिकाले आउने हो भनेदेखि आउने दिनहरूमा अझ पनि अझ राम्रो गर्न सकिन्छ जस्तो लाग्छ। यो टुर्नामेन्टको लिग स्टेजमा गुड थिङ्स र ब्याड थिङ्स चाहिँ के भयो बागमती टिमसँग चाहिँ? राम्रो कुरा भनेको जस्तो अब प्रतिश जीसी भयो होइन, नन्दनदेखि लिएर होइन, अब अरूले पनि यङ प्लेयर्सहरूले पनि अलिअलि रन कन्ट्रिब्युटहरू गरिरहेछ होइन, त्यो राम्रो कुराहरू रह्यो यङ प्लेयर्सहरूले, अब राम्रो कुरा त्यो रहँदा रहँदै पनि अब बलिङ र उसमा चाहिँ खास गरेर बलिङमा अलिक राम्रो नरेसबाट फर्स्ट म्याचपछि जुन एक्सपेक्ट गरेको थियो अझ स्टिल त्यो नभएको, र खास गरी मबाट पनि जुन रन टिमको लागि जुन अझ चाहिने अझ होल्ड गर्नुपर्ने होइन त्यो चाहिँ भएन जस्तो लाग्छ। तपाईँको आफ्नै साइडबाट पर्फर्मेन्स ननिस्केको कारण चाहिँ हो त? कारण यही भन्ने हुँदैन होइन, अब खेल्दाखेरि अब राम्रो गर्न गइन्छ होइन, राम्रो गर्न खोज्दा खोज्दै कहिलेकाहीँ अब राम्रो हुँदैन, अब कहिले बल राम्रो पर्छ, कहिले सर्ट्सहरू सेलेक्सन्सहरू कहिले राम्रो हुँदैन होइन, सो त्योभन्दा पनि आउने अब आउने गेममा राम्रो कसरी गर्ने होइन, अब जहाँ एउटा थ्रु भइसक्यौँ हामी होइन एउटा लाइनबाट भनेदेखि अब आउनेमा चाहिँ होप गरौँ कि होइन मेरो ब्याटबाट रन आओस् र टिमलाई एउटा अझ फर्मिडेबल टोटल बन्न सजिलो होस्। प्रब्ली डोमेस्टिक क्रिकेटकै सबभन्दा स्ट्रङ्गेस्ट टिमसँग सेमी फाइनलमा गेम हुँदैछ होइन, त्यो गेमलाई लिएर चाहिँ आफ्नो टिमलाई कुन लेभलमा हेर्नुहुन्छ? भनौँ न अब क्रिकेट हो होइन, अब यदि हामीले आफ्नो बेसिक्सहरू अब प्लानिङ्सहरू राम्रो गर्ने हो भनेदेखि भन्न सकिँदैन होइन कुनै पनि टिमसँग होइन, जस्तो दिनमा कसले धेरै राम्रो गर्छ भन्ने हो होइन, अब मेबी उनीहरूको प्लस पोइन्ट भनेको एक्सपिरियन्स होला होइन, अब राम्रो साइड त छँदैछ होइन, अब एकदेखि एघारसम्म हेर्ने हो भने, तर पनि क्रिकेटमा चाहिँ जे पनि हुनसक्छ जस्तो लाग्छ। 2020 क्रिकेटको लागि बागमतीको टिमसँग त्यो ब्याटिङ फायर पावर छ कि छैन बिग टिमसँग खेल्नको लागि, स्पेसली पुलिससँग खेल्नको लागि? होइन अब फायर पावर भन्दा पनि अब मलाई त के लाग्छ भनेदेखि टिम कम्बिनेसन हुनुपर्छ जस्तो लाग्छ, जहाँ चाहिँ लेटर अन अब एउटा दुइटा हिटर्सहरू छ भनेदेखि अगाडि गेम लिएर जाने खालको छ, त्यो ब्यालेन्स पनि चाहिन्छ जस्तो लाग्छ होइन, पावरै पावर गेम भनेर चाहिँ त्यस्तो चाहिँ छैन होइन, तर वी क्यान वर्कआउट जस्तो लाग्छ कि त्यो प्लानबाट पनि। प्लान चाहिँ के हुन्छ त स्पेसली इफ युआर ब्याटिङ फर्स्ट अर इफ युआर फिल्डिङ फर्स्ट त्यो सिचुएसनमा? अब मर्निङ कन्डिसनमा छ होइन, मर्निङ कन्डिसन्समा अब फर्स्ट बलिङ गर्दाखेरि फाइदा हुन्छ जस्तो लाग्छ होइन, जहाँ अब अगाडिको छ ओभरले धेरै कुराहरू डिटर्मिन गर्नुसक्छ होइन गेममा होइन, अब छ ओभरमा राम्रो गर्ने हो भनेदेखि त्यो बेला अलिकति दुईवटा विकेट्सहरू अर्ली लिने हो भनेदेखि चाहिँ प्रेसर बिल्डअप गरेर राख्न सक्छ जस्तो लाग्छ। बागमतीको टिममा सेट ओपनिङ प्लेयर चाहिँ किन नभए सफल चाहिँ किन टाइम एन्ड अगेन गरिराख्नु भयो खास? होइन अब सबैलाई चान्स पनि दिने होइन, अब किनभने यही एउटा प्लेटफर्म हो जहाँ चाहिँ अब यो प्लेयर्सहरू आएपछि अब खेल्ने एउटा एक्सपोजर एउटा भनौँ न पाउँछ होइन, त्यो प्रेसर त्यो ह्यान्डलिङदेखि लिएर सबै कुराहरू, र त्यो गर्दा टिमको कम्बिनेसन गर्दाखेरि चाहिँ हामीसँग जेन्युनली ओपनर्सहरू नै थियो जसलाई चाहिँ हामीले चाहिँ सिफ्ट गरेर थियौँ होइन, अब अहिले ओइसान पनि अब पहिलेदेखि ओपनिङ नै गरेर हो होइन, सो ओपनर चाहिँ त्यही अब टिमको निड अनुसारले चाहिँ चेन्ज गर्छ। लकीले टुर्नामेन्टबाटै नेसनल टुर्नामेन्टहरूमा डेब्यु गर्नुभयो होइन, फर्स्ट म्याच 28 आज 17 रन जानुभयो, उसलाई लिएर चाहिँ के भन्नुहुन्छ तपाईँले? होइन अब युजफुल क्रिकेटर जस्तो लाग्छ होइन, अब त्यो पावर हिटिङ छैन होइन, तर यता उता अब भनौँ न एक दुई गरेर लिएर जाने छ जस्तो लाग्छ होइन, अझ मेबी अब अझ 50 ओभर्सको लागि अझ राम्रो सुट गर्छ जस्तो लाग्छ होइन, अझ किपर पनि हो प्लस पोइन्ट होइन, अब कुनै बेला अब अझ योभन्दा राम्रो गरेर अगाडि आउँछ जस्तो लाग्छ। उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई।